नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा मुलुकभर थप 235 जनामा कोरोना पुष्टि, 212 जनाद्वारा स्वास्थ्य लाभ। निर्माणाधीन रेसुङ्गा विमानस्थलको मन्त्री झाँक्रीद्वारा अनुगमन, विमानस्थल भवनको काम पनि 80% सम्पन्न। देशभर चिसो बढे पनि अबको केही दिन घाम लाग्ने, आउँदो बिहिबारदेखि भने मौसममा बदली आउने। र गुल्मीमा जिल्ला स्तरीय खुला ब्याडमिन्टन प्रतियोगिता सुरु, जिल्लामा ब्याडमिन्टन खेललाई विकास गर्न 1 महिनासम्म प्रशिक्षक खटाए। आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कशप, रेसुङ्गा नगरपालिका 1 जीप पार्क, उदिनडुङ्गा, तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एक पटक हामीलाई सम्झनुहोस्। हामी कहाँ सटर, फेन्सी गेट, फेन्सी रेलिङ, ग्रिल, चेनल गेट, ट्रस लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफ्ले। मोबाइल नम्बर 98570 74 954 र 98654 74 954। रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कशप, रेसुङ्गा नगरपालिका 1 उदिनडुङ्गा, जीप पार्क, तमघास, गुल्मी। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 235 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9084 जनाको आरटीपीसीआर विधिबाट र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 235 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7885 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 224 जना र 1199 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 11 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,24,633 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 212 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 8,11,958 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 9,084 जनाको परीक्षण हुँदा हालसम्म कुल 56,73,353 जनाको पीसीआर र एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,594 पुगेको छ। गृह जिल्ला आउनु भएकी शहरी विकास मन्त्री तथा समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्री विगतलाई सम्झिँदै भक्कानिनु भएको छ। एकीकृत समाजवादी पार्टी गुल्मीको शुक्रबार पार्टी कार्यालय उद्घाटन गर्दै पहिले एमालेमा रहँदा मदन आश्रित एमाले पार्टी कार्यालय गुल्मीको भवन निर्माणमा आफूले बाँस बोकेको र गिटी कुटेको स्मरण गर्दै उहाँ भक्कानिनु भएको हो। गुल्मीमै आफूले मेहनत गरेर बनाएको पार्टी कार्यालय छोडेर भाडाको पार्टी कार्यालय उद्घाटन गर्नु पर्दा मनमा दुःख लागेको र आफू भक्कानिनु परेको उहाँले बताउनुभयो। एमाले पार्टी कार्यालय गुल्मी जस्ता धेरै भवनहरू बनाएको र आफूहरूको मेहनत परेको भन्दै सोही घर बस्न लायक नभएकाले अर्को पार्टी खोल्न बाध्य भएको उहाँले दावी गर्नुभयो। खड्गप्रसाद ओली जस्ता नेताले पटक पटक संविधानलाई कुल्चने कार्य गरेकोले अहिलेको अवस्था आएको उहाँले बताउनुभयो। पल्लो बाटोमा एउटा पक्की र राम्रो सुन्दर घर पनि बनायौँ। घर भनेको बस्न लायक हुनुपर्छ भन्ने हामी सबैको मान्यता। यो घर जस्तै थुप्रै घरहरू हामीले निर्माण गर्यौँ। हाम्रा जिन्दगीका धेरै महत्त्वपूर्ण समयहरू पनि त्यही लगानी गर्यौँ र एउटा पार्टी, एउटा आन्दोलन, एउटा विरासत निर्माण पनि गर्यौँ। लाखौँ जनताका सपनाहरूको सारथी मात्रै होइन, त्यसलाई बदल्ने एउटा महत्त्वपूर्ण अभियन्ताको हिसाबले त्यो पार्टी बनाएका थियौँ। हामीले पार्टी छोड्यौँ। एउटा सानो घरमा 3 कोठे भाडाको पार्टी कार्यालय बनाउँदैछौँ। 16 महिने यात्रा त कठिन छ। यति धेरै
सहभागिता यहाँको छ कि यो कठिन यात्रा सम्भव पनि छ। अहिले धेरै कुरा केही भन्दै छैन मैले, र आज त्यति भन्ने गुणमा पनि छैन। अब धेरै मान्छेका प्रश्न छन्, के गर्छौ, पार्टी कसरी बनाउँछु, आन्दोलन कसरी अगाडि बढ्छ। कार्तिकको 2 गते होली बादलको बिचमा आएर एउटा जिल्ला कमिटी बनाएको, आज करिब 14-15 वडामा पालिकाहरूमा कमिटी बनाउँदै हुनुहुन्छ। यसै पनि खुसी छु म। हुँदा खाँदाको झण्डै 2/3 संसदलाई विघटन गरी बालुवाटारबाट बालकोट जानु परेको उहाँले उल्लेख गर्नुभएको छ। अर्को एक फरक प्रसङ्गमा मन्त्री झाँक्रीले वर्तमान गठबन्धन सरकार निर्वाचनसम्म नै कायम रहने दावी गर्नुभयो। खड्ग प्रसाद ओली जस्ता नेताहरू गठबन्धन टुटाउन लागेको भन्दै कुनै पनि हालतमा गठबन्धन नटुटिने र निर्वाचनपछिसम्म पनि कायम रहने उहाँले दावी गर्नुभयो। गुल्मी जिल्लाको गौरवको रूपमा निर्माण हुँदै आएको रेसुङ्गा विमानस्थलको शहरी विकास मन्त्री रामकुमारी झाँक्री सहित सरकारी टोलीले अनुगमन गर्नुभएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमिचौर स्थित रेसुङ्गा विमानस्थलको निर्माण कार्यमा भएका प्रगति र थप कामलाई गति दिन मन्त्री र सरकारी टोलीले अनुगमन गरेको हो। एक रिपोर्ट। निर्माणाधीन गुल्मी जिल्लाको रेसुङ्गा विमानस्थलका अन्तिम चरणका कामहरू अगाडि बढेका छन्। विमानस्थलको टर्मिनल भवन र धावन मार्ग कालोपत्री काम अगाडि बढेको हो। विमानस्थल अनुगमनमा पुग्नुभएकी मन्त्री रामकुमारी झाँक्रीलाई रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम अर्यालले विमानस्थलको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो। विमानस्थल निर्माणको काम अहिले आशा लाग्दो अवस्थाका काम भइरहेकाले अब तमघास देउरालीबाट विमानस्थलसम्म पुग्ने मोटर बाटो कालोपत्री गर्न बजेटको आवश्यक रहेको वडा अध्यक्ष अर्यालले ध्यान आकर्षण गराउनु भएको थियो। अब यसमा चाहिँ पैसा थपेर अस्ति पनि हामीले नगरपालिकाले माननीय मन्त्रीज्यूकै सल्लाहमा हामीले 7 करोड बजेट थप मागेका छौँ। माननीय मन्त्रीज्यूलाई यो कुरा जानकारी नै छ। हाम्रो अपेक्षा के छ भने यो वर्ष कम्तीमा 10 करोड जति बजेट समायोजन गरेर बहुवर्षीय टेन्डर गर्न सकियो भने यो निर्माणको काम त मलाई लाग्छ 2-3 वर्ष लाग्छ नै बाटो बिजुन। तर पनि बहुवर्षीय टेन्डरमा हामी जान सक्यौँ भने हाम्रो चाहिँ खास सिमिचरवासीहरूको चाहना चाहिँ पुरा हुनेछ भन्ने चाहिँ अपेक्षा छ र माननीय मन्त्रीज्यूले यसमा ध्यान दिनुहुनेछ। गुल्मी जिल्लाकै गौरवकै रूपमा रहेको रेसुङ्गा विमानस्थल सुस्त गतिमा काम हुनुले आफ्नो पनि चासो चिन्ता रहेको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बताउनुभयो। आफू पनि यही जिल्लावासी भएकाले यो जिल्लाको महत्त्वपूर्ण आयोजना समयमै सम्पन्न हुनुपर्नेमा जोड दिनुभयो। सरोकारी हो, हामी जम्मैको जस्तै मेरो पनि सरोकारी हो नि, एउटा ठुलो राम्रो आयोजना चालु छ र यो आयोजना समयमा सम्पन्न भयो भने हामीले यसको लाभ लिन सक्छौँ भन्ने कुरा हो। त्यसको लागि यहाँ आएको बेलामा मन्त्रालयगत विषयगत मन्त्रालयको हिसाबले विभागीय मन्त्रीको हिसाबले कार्यक्षेत्र पर्दैन, तर मेरो आफ्नो जिल्लाको एउटा निर्माणाधीन ठुलो आयोजना मध्येको एउटा भएको भएर पक्कै पनि सरोकारको विषय हुन्छ र यसका अभियन्ताहरूले भनि पनि रहनु भएको छ। यसलाई के गर्छौँ, केही दिनपछि तपाईँहरूलाई के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने नै छौँ। विमानस्थलका धावन मार्ग र टर्मिनल भवनको काम पनि 80% सम्पन्न भइसकेको छ। रेसुङ्गा विमानस्थल 2075 साल जेठ 27 गते परीक्षण उडान पनि गरिसकेको थियो। तर परीक्षण उडान सफल भए पनि अन्य कामहरू निकै सुस्त गतिमा हुँदै आएका छन्। 2063 सालमा विमानस्थलको शिलान्यास भए पनि 2072 सालपछि निर्माणको कामले निरन्तरता पाएको हो। अजय खड्काको रिपोर्ट। पानी पर्न रोकिए पनि देशभर अधिकतम तापक्रम घट्दा चिसो बढ्दै गएको छ। केही दिनदेखिको पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव कमजोर बनेसँगै हिउँदे वर्षा रोकिएको छ। अबको केही दिन बिहान बेलुकी हुस्सो कुहिरो लागे पनि दिउँसोको समयमा घाम लाग्ने मौसमविद समीर श्रेष्ठले बताउनुभयो। अब आउँदो बिहिबारसम्मकै मौसम घमाइलो हुने पूर्वानुमान गरिएको छ, तर बिहिबारदेखि भने फेरि पानी पार्ने प्रणाली नेपाल प्रवेश गर्ने संकेत देखिएको मौसमविद समीर श्रेष्ठले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोनिर।
हाम्रा सेवाहरू हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै स्यामसुङ, एमआई, ओप्पो, रेडमी, भिभो, OnePlus, आइफोन जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ। मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ। सम्पर्क रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोमा। प्रोप्राइटर करण पुन। फोन नम्बर 98 44 75 59 51। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। अमेरिकाको स्वास्थ्य सेवा प्रणालीले कोभिड-19 ओमिक्रोन संस्करणको फैलावटका कारण अभूतपूर्ण ओभरलोड अनुभव गरिरहेको छ। सघन उपचार एकाइ आइसियुमा 78% बेडहरू भरिभराउ छन्। जर्ज वाशिङटन युनिभर्सिटी अस्पतालका प्रकोप चिकित्सक डाक्टर जेम्स फिलिप्सले उक्त जानकारी दिनुभएको छ। यो हप्ता अमेरिकामा महामारीको रेकर्ड बनेको छ, जहाँ दैनिक रूपमा कोभिड-19 का घटनाहरू 5 लाखभन्दा माथि छ। यो सँगै अस्पताल भर्ना हुने संक्रमितको संख्या नाटकीय रूपमा बढ्दै गएको छ। केही राज्यहरूमा लगभग 3 गुणा बढेको छ र स्वास्थ्य सेवा सुविधाहरूको प्रवाहमा जटिलता थपिएको छ। अमेरिकाको स्वास्थ्य र मानव सेवा विभागको तथ्याङ्क अनुसार बिहीबारसम्म 78% आइसियु बेडहरू भरिएका छन्, जसमध्ये 22% कोभिड-19 का बिरामीहरू छन्। अन्य धेरै देशहरू जस्तै अमेरिकाले अब ओमिक्रोन महामारीको नयाँ लहरको सामना गरिरहेको छ। गुल्मी जिल्लामा जिल्ला स्तरीय खुला ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। स्वस्थ मुटु राम्रो ब्याडमिन्टन खेल हाम्रो भन्ने मुख्य नाराका साथ नेपाल ब्याडमिन्टन संघ गुल्मीको आयोजनामा सदरमुकाम तमघासको जिल्ला खेलकुद विकास समितिको कबड हलमा 2 दिनसम्म सञ्चालन हुनेछ। खेलको नेपाल ब्याडमिन्टन संघका केन्द्रीय अध्यक्ष रामजी बहादुर श्रेष्ठले उद्घाटन गर्नुभएको हो। 5 विधामा खेल सञ्चालन भइरहेको नेपाल ब्याडमिन्टन संघ गुल्मीका सचिव सुरेश श्रेष्ठले बताउनुभयो। खेलमा जिल्लाभरका 150 जति खेलाडी सहभागी रहने श्रेष्ठको भनाइ छ। खेलको उद्घाटन गर्दै अध्यक्ष श्रेष्ठले ब्याडमिन्टन खेलप्रति आकर्षण गराउनको निम्ति यस्ता खालका आयोजनाहरूले महत्त्व राख्ने बताउनुभयो। उहाँले यस जिल्लामा ब्याडमिन्टन खेललाई विकास गर्न 1 महिनासम्म प्रशिक्षक खटाइने बताउनु भएको छ। यो जिल्लालाई हरेक कार्यक्रममा समावेश गर्छु र हरेक कार्यक्रममा म पनि त्यो हुन्छु भनेर म एउटा वाचा गर्दै यो प्रतियोगिताको म पूर्ण सफलताको कामना गर्दै म चाँडैभन्दा चाँडै एउटा प्रशिक्षक चाहिँ यहाँ 1 महिनाको लागि पठाइदिन्छु। यो चाहिँ हाम्रो चाहिँ यहाँ अहिले हाम्रो लेबुलान गरेर प्रशिक्षकहरू पनि हुनुहुन्छ होला यहाँ हाम्रो। उहाँहरू चाहिँ कोचहरूसँगै हाम्रो पढाउने कोचसँग 1 महिना राम्रोसँग बस्दिनु होला र उहाँले अलिकति सिकिदिनु होला र उहाँ चाहिँ 1 महिना जानु फर्किनुहुन्छ। तर फर्किएपछि चाहिँ जो प्रशिक्षक यहाँ उहाँसँग बसेर ट्रेनिङ गर्नुहुन्छ उहाँले चाहिँ निरन्तर गरेर ट्रेनिङ गरिदिनु होला, जसले चाहिँ हामी जुनियर खेलाडीहरू उत्पादन गर्न सक्छौँ। सबैले त्यसको सदुपयोग गर्न अध्यक्ष श्रेष्ठले आग्रह गर्नुभयो। प्रतियोगितामा खुला पुरुष डबल, पुरुष ग्रेड बी, पुरुष ग्रेड सी, खुला पुरुष भेटरान र खुला पुरुष सुपर भेटरान प्रतियोगिता आयोजना गरिएको छ। खुला पुरुष डबल प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय पुरस्कार क्रमशः 35,000, 20,000, 10,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र तोकिएको छ। त्यस्तै पुरुष ग्रेड बी प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय पुरस्कार क्रमशः 20,000, 15,000, 8,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने नेपाल ब्याडमिन्टन संघ गुल्मीले जनाएको छ। त्यस्तै पुरुष ग्रेड सी प्रतियोगितातर्फ प्रथम, द्वितीय, तृतीय पुरस्कार क्रमशः 15,000, 10,000, 6,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने ब्याडमिन्टन संघले जनाएको छ। त्यस्तै खुल्ला पुरुष भेटरान प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय पुरस्कार क्रमशः 20,000, 15,000, 8,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। यसमा 45 वर्ष माथिका पुरुष सहभागी हुन पाउनेछन्। त्यस्तै खुल्ला पुरुष सुपर भेटरान प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय पुरस्कार क्रमशः 15,000, 10,000, 6,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 235 जनामा कोरोना पुष्टि, 212 जनाद्वारा स्वास्थ्य लाभ। निर्माणाधीन रेसुङ्गा विमानस्थलको मन्त्री झाँक्रीद्वारा अनुगमन, विमानस्थल भवनको काम पनि 80% सम्पन्न। देशभर चिसो बढे पनि अबको केही दिन घाम लाग्ने, आउँदो बिहिबारदेखि भने मौसममा बदली आउने। र गुल्मीमा जिल्ला स्तरीय खुला ब्याडमिन्टन प्रतियोगिता सुरु, जिल्लामा ब्याडमिन्टन खेललाई विकास गर्न 1 महिनासम्म प्रशिक्षक खटाए। अहिलेलाई बी न्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।